Hello everyone, welcome to our channel. आजको भिडियोमा हामी माइक्रोसफ्ट वर्डको बारेमा डिस्कस गर्न गइरहेका छौं। आजको भिडियोमा हामी माइक्रोसफ्ट वर्डमा के गर्न मिल्छ र त्यसका केही इम्पोर्टेन्ट फिचर्सको बारेमा पनि डिस्कस गर्छौं। सो लेट्स स्टार्ट द भिडियो। सो फर्स्टमा हामी सर्च बारमा गएर माइक्रोसफ्ट वर्ड सर्च गर्छौं। माइक्रोसफ्ट वर्ड अन हुने बित्तिकै तपाईको डेस्कटपमा स्टार्ट स्क्रिन आउँछ। यहाँबाट तपाईले चाहिने डकुमेन्ट क्रिएट गर्न सक्नुहुन्छ, टेम्पलेट्सहरु चुज गर्न सक्नुहुन्छ। यो टेम्पलेट्समा चाहिँ डिजाइनहरु अगाडि नै बनिसकेको हुन्छ। तपाईले मात्र तपाईलाई चाहिने डकुमेन्ट टाइप गरे पुग्छ यसमा चाहिँ। अर्को कुरा चाहिँ तपाईले अगाडि नै क्रिएट गरिराख्नु भएको डकुमेन्ट छ भने त्यसलाई फेरि एडिट पनि गर्न सक्नुहुन्छ। मैले यहाँ ब्ल्याङ्क डकुमेन्ट सिलेक्ट गरे। सो ब्ल्याङ्क डकुमेन्ट ओपन हुने बित्तिकै तपाईले धेरै कुराहरु देख्न सक्नुहुन्छ। टपमा रहेको छ टाइटल बार। यो टाइटल बारमा तपाईले डकुमेन्ट 1 भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो डकुमेन्टको नेम हो। यो डकुमेन्ट सेभ हुँदाखेरिको नाम हो यो चाहिँ। अब तपाईले यो डकुमेन्टलाई अर्कै नेम दिनुभयो भने यो डकुमेन्ट 1 को ठाउँमा तपाईले राख्नु भएको नेम आउँछ। यो डकुमेन्टलाई कसरी सेभ गर्ने भने चाहिँ हामी नेक्स्ट भिडियोमा सिक्छौं। सो टाइटल बारको तल रहेको छ रिबन। यो रिबनमा तपाईले धेरै ट्याब्सहरु देख्न सक्नुहुन्छ। सो अहिले होम ट्याबमा सिलेक्ट भएको छ। यो होम ट्याबमा चाहिँ तपाईले फन्टको स्टाइलहरु चेन्ज गर्न सक्नुहुन्छ, फन्ट साइज चेन्ज गर्न सक्नुहुन्छ, फन्ट कलर चेन्ज गर्न सक्नुहुन्छ, बुलेट्सहरु चाहियो भने बुलेट्सहरु पनि राख्न सक्नुहुन्छ, प्याराग्राफलाई राइटमा राख्ने कि सेन्टरमा राख्ने कि लेफ्टमा राख्ने पनि चुज गर्न सक्नुहुन्छ। त्यसैगरी इन्सर्ट ट्याबमा जानुभयो भने तपाईले टेबल राख्न सक्नुहुन्छ, पिक्चर्सहरु राख्न सक्नुहुन्छ, शेप्सहरु राख्न सक्नुहुन्छ, पेजलाई पनि ब्रेक गर्न सक्नुहुन्छ। अर्को ट्याबहरुको पनि त्यसैगरी छुटछुटे कमान्ड्सहरु छन्। म फेरि होम ट्याबमा गए। यो होम ट्याबको कमान्डको तलपट्टि तपाईले एउटा एरो देख्न सक्नुहुन्छ। यो एरोमा चाहिँ तपाईले एक्स्ट्रा कमान्डहरु भेटाउन सक्नुहुन्छ। त्यसैगरी यो रिबनलाई हाइड र शो पनि गर्न मिल्छ। टाइटल बारमा यो राइटपट्टि रहेको अपवर्ड एरोमा क्लिक गर्नुभयो भने तपाईले तीनटा अप्सन देख्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ अटो हाइड रिबन। अटो हाइड रिबनमा क्लिक गर्नुभयो भने रिबन कम्प्लिटली हाइड हुन्छ। सेकेन्डमा रहेको छ सो ट्याब। सो ट्याबमा क्लिक गर्नुभयो भने यो ट्याब्स मात्र देखिन्छ, त्यसको कमान्डहरु देखिँदैन। लास्टमा रहेको छ सो ट्याब एन्ड कमान्ड्स। यो यसमा क्लिक गर्नुभयो भने ट्याब्स पनि देखिन्छ र सँगसँगै त्यसको कमान्ड पनि देखिन्छ। अर्को रहेको छ क्विक एक्सेस टुलबार। क्विक एक्सेस टुलबार चाहिँ टाइटल बारको लेफ्टपट्टि यो डाउनवर्ड एरो, यसलाई क्विक एक्सेस टुलबार भन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईले यहाँ धेरै कमान्ड्सहरु देख्न सक्नुहुन्छ। अहिले यहाँ सेभ कमान्ड, अन्डु र रिडु कमान्डमा टिक मार्क देख्न सक्नुहुन्छ। कमान्ड चाहियो भने त्यो कमान्डमा टिक गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले क्विक प्रिन्टमा टिक गरे। सो क्विक प्रिन्टमा टिक गर्ने बित्तिकै बाहिरपट्टि क्विक प्रिन्टको सिम्बल आयो। सो अब यसलाई तपाईले अहिले चाहिँदैन भने यो टिक मार्कलाई हटाउनु भयो भने बाहिरपट्टिको सिम्बल पनि हटिन्छ। अर्को रहेको छ भ्यू मोड। भ्यू मोड चाहिँ हाम्रो यो तलपट्टि राइट साइडमा रहेको छ। यो तपाईले तीनटा अप्सन देख्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ रिड मोड। रिड मोडमा क्लिक गर्नुभयो भने डकुमेन्ट फुल जुम हुन्छ। त्यसैगरी प्रिन्ट लेआउटमा क्लिक गर्नुभयो भने तपाईले तपाईको डकुमेन्ट प्रिन्ट गर्दा कस्तो देखिन्छ भनेर हेर्न सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो वेब लेआउट। वेब लेआउटमा क्लिक गर्नुभयो भने तपाईले कुनै डकुमेन्ट्स वेबसाइटमा अपलोड गर्नुभयो भने कस्तो देखिन्छ भनेर हेर्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ जुम इन एन्ड जुम आउट। तपाईले तपाईको डकुमेन्टलाई जुम इन पनि गर्न मिल्छ, जुम आउट पनि गर्न मिल्छ। त्यसको लागि भ्यू मोडको साइडपट्टि रहेको यो स्लाइडरलाई लेफ्ट राइटमा मुभ गर्नुभयो भने जुम इन र जुम आउट हुन्छ। यो माइनस जस्तो साइनमा क्लिक गर्नुभयो भने जुम आउट हुन्छ र प्लसमा क्लिक गर्नुभयो भने जुम इन हुन्छ। अर्को रहेको छ हाम्रो फेरि रिबन बारमा टेल मी फिचर। टेल मी फिचरमा चाहिँ तपाईले जस्तै अब कुनै कमान्डहरु भेटाउनु भएन भने यसमा सर्च गरेर तपाईले भेटाउन सक्नुहुन्छ। त्यसैगरी रुलर। रुलरको लागि हामी भ्यू ट्याबमा जान्छौं। भ्यू ट्याबमा तपाईले यहाँ रुलर देख्न सक्नुहुन्छ। अहिले यहाँ रुलरमा टिक मार्क देख्न सक्नुहुन्छ। तपाईले यो टिक मार्कलाई हटाउनु हो भने यो साइडपट्टिको रुलर हटिन्छ र चाहियो भने फेरि टिक मार्क लगाउनु भने यहाँ भर्टिकली र होरिजेन्टली तपाईले रुलर देख्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो यो सेभ गर्ने। यसको लागि हामी फेरि फाइलमा जान्छौं र तपाईले यहाँ सेभ र सेभ एज अप्सन देख्न सक्नुहुन्छ। त्यसैगरी अर्को धेरै अप्सनहरु देख्न सक्नुहुन्छ। यो डकुमेन्ट सेभ गर्ने कसरी त हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौं। आजको लागि यति नै। थ्यांक यू।